अहिले चाहिँ हामी तुमलिङ फाटक आइपुग्यो। हामी चाहिँ किन आएको भन्नु न, हामी चाहिँ किन आएको हामी चाहिँ किन आएको भने हेलो एभ्रिवान, मर्निङ, नमस्ते, कतिले एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि मेरो साथीभाइहरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ र हामी पनि एकदम सन्चै सुबिस्तै छु। अनि हामी त यहाँ कहाँ जाँदैछु भने यहाँ भन्ज्याङमा आइरहेको छु है। कि भन्ज्याङमा चाहिँ बिहानै आएको, हामी 9 बजीतिर आइपुगेको। अनि यतातिर घुमिरहेको छु। आज चाहिँ हामी यहाँ बिहानै गाडीमा आएर चाहिँ यहाँनिर बसिरहेको छु नि त। यहाँदेखिको चाहिँ हामी चाहिँ उकालो जाँदैछु घुम्नुको लागि सिङ्गालीला नेसनल पार्कहरूतिर है। अनि डाँडाकाँडा यस्तो उकालोतिर कोही बेला त हावा खानु पनि जानुपर्छ भनेर नि सिङ्गालीला नेसनल पार्कहरू घुम्नु जाँदैछु डाँडाकाँडातिर हो। सो तपाईँहरूलाई पनि देखाउँछु। अहिले हामीलाई गाडीहरू आउँदैछ लिनु, तपाईँलाई चाहिँ उकालो डाँडाकाँडातिर गएको देखाउँछु है साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ हामी जानु लागेको होइन, यहाँ यो पिकअपमा जान्छु अनि उयो बाटोबाट जान्छु, हेर्नुहोस् ल, यो बाटोबाट जान्छु। यहाँबाट चाहिँ उकालो जानुपर्ने हो हामी हो, अब जानुपर्छ। सो अब चाहिँ हामी लागेको है उकालो। यहाँ चाहिँ सानो सानो खालको टाइपको रोड छ नि त, अप्ठ्यारो रोड छ, टर्निङै टर्निङ भएको। यहाँदेखि चित्रे गुम्बा जान्छ, अब चित्रे गुम्बा निक्लिन्छ। हामी चित्रे चाहिँ आइपुग्यो, यहाँनिर चित्रे गुम्बा आइपुग्यो। यहाँ हुनुपर्छ। यहाँ चाहिँ तल चाहिँ घाम लागिरहेको थियो होइन, यहाँ चाहिँ यस्तो दिन भइरहेको रहेछ, जाडो धुम्म भइरहेको चाहिँ डाँडाहरूतिर चाहिँ दिन तल हाम्रोतिर घाम लागिरहेको छ होइन, यहाँतिर चाहिँ यस्तो भनेर यहाँतिर गुराँसहरू फुलिरहेको छ। एउटा फोट खाली रहेछ, अहिले माथितिर होला हौ है, माथितिर फुले गुराँसै फुल्यो मनैमा भन्दै गर्छ। कस्तो अँधेरो भइरहेको छ उपरतिर त है, गुराँस फुलिरहेछ है डाँडातिर। यहाँतिर पनि पारतिर कस्तो अँधेरो भइरहेको छ। यो चाहिँ सानो रोड भएर साह्रै अप्ठ्यारो, गाडी पास्दैन, जोड चाहिँ परिसक्यो। अहिले चाहिँ हामी भन्छ यहाँ चाहिँ हो, त्यही घोडाहरू चलिरहेको छ। टङ्लु भन्छ यो जग्गालाई चाहिँ, छु जाडो भयो त। जाडो रहेछ हो। अनि हामी चाहिँ के को लागि आएको भने घुम्दै हो, बट फेस्टिभल लागिरहेको छ नि त पुरा होइन। यो फरेस्टमा चाहिँ सिङ्गालीला नेसनल पार्क फरेस्ट एरियामा चाहिँ फेस्टिभल लागिरहेको छ 3 दिन चाहिँ होइन। अनि यसो हामीले त्यही हेर्दै आएको हो, तपाईँहरूलाई पनि देखाउँछु है। तुमलिङ फाटक आइपुग्यो है, फाटक आएको थियो। तुमलिङ फाटक सिङ्गालीला नेसनल पार्क। त्यहाँदेखि अब पुग्नु आँट्यो हामी यो गैरी बस। गुराँस कस्तो फुलिरहेको छ माथि, यहाँबाट देख्दैन राम्रो।
है उता तलतिर फुलिरहेछ गुराँसहरू चाहिँ पुरा तर यहाँ कालो भएर देख्दैन रहेछ यसो कस्तो ठुलो अगाडि सबै खिचेको हुन्छ यता चाहिँ अझै उज्यालो देख्छ क्या त्यो आयो गुराँस फुलिरहेछ है लेखाइभरि आइपुगे है साथीहरू हिँड्दा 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 मन लाग्यो पर्यो यही हो गैरीबास भन्ने चाहिँ आइपुग्यो गैरीबास यस्तो छ है गैरीबास भन्ने चाहिँ यस्तो छ यस्तो हामी चाहिँ यहीँसम्म हो है एसएसबीहरू यहाँ हामी चाहिँ आइपुग्यो है सन्तपुर गाउँपालिका यता नेपाल रहेछ हो यो साइड चाहिँ नेपाल रहेछ अन्त यो रोडको यता साइड चाहिँ उयो इन्डिया रोडको पल्लो साइड इन्डिया यता चाहिँ नेपाल मेरो यहाँ यस्तो हुँदैछ होइन बर्ड फेस्टिभल लागिरहेको छ नि त 3 दिनको अनि हामी पनि आएको नछिट्ला जस्तो भयो त यहाँबाट चाहिँ जानुपर्ने बाटोमा बस्नु पनि हामी बनाएको छौँ यहाँतिर बर्ड्स अफ सिङ्गालीला अब ठुलो पन्डल बनाएको रहेछ यहाँ पे हाई आइपुगेर शान्ति भयो है यहाँ हाम्रै चपरासी दिदी ल हुन्छ बाई बाई अहिले भेटौँ हामी चाहिँ अब लुगाहरू यहाँनिर हजुर ए हुन्छ यहाँनिर हुन्छ आइपुग्यो अब लुगा चेन्ज गर्नुपर्छ है बल्ल आइपुग्यो साथीहरू अगाडि गाडी हिँडेर कस्तो धुवा गनाएर कि मलाई नि त्यो भमिट भन्दा जस्तो भयो नि म त जुत्तै नभएर एकछिन टाउको दुख्यो हामी चाहिँ किन आएको भन्नु न हामी चाहिँ किन आएको भने यहाँनिर यो बर्ड फेस्टिभल ठुलो बर्ड फेस्टिभल लागिरहेको छ नि त होइन बर्ड्सहरूको फेस्टिभल अनि कति दिन 3 दिनको है 4 दिनको बर्ड फेस्टिभल लागिरहेको छ नि ठुल्ठुलो साहेबहरू आउनुहुन्छ होइन पुरा मान्छे हुन्छ तपाईँहरूलाई देखाउँछु नि त्यो पनि होइन अनि यसो आज चाहिँ हेर्दै गर्नु होला अब हामी जस्ट आइपुगे अब यहाँनिर फ्री भयो भने चाहिँ भ्लग बनाउँछु नभए चाहिँ यहीँसम्म हुन्छ है यहीँसम्म हिटहरू पनि बनाएको रहेछ पुरा आउँदैछु पुरा छ हिटहरू चलो किधर चलना है हे यो नि के अरे उयो चाहिँ उयोहरू नर्सरी हो उयो यस्तो घर बनाएको चाहिँ ए उयो के अरे यो गुराँसको फुल हुन्छ उयाँतिर मुनितिर चाहिँ फुलेको रहेछ है ए फुलेको रहेछ फोटो खिच्दिनँ अरे फेरि यहाँ अरे न उयो टाढो भएछ अहिले चाहिँ हामी यहाँनिर जाँदैछौँ होइन यहाँको बाटो चिया बनाएर चिया बिस्किट खायौँ होइन त्यहाँदेखि चाहिँ यताबाट लाउँदैछु खानाहरू बनाउँदैछ नि त साहेबहरूको लागि होइन यहाँनिर बनाउने ठाउँमा चाहिँ आउँदैछु हामी दिन चाहिँ यहाँनिर यस्तो भइरहेको छैन के अरे हाम्रोतिर चाहिँ घाम लागिरहेको छैन तलतिर यहाँ चाहिँ धुम्म भएछ यहाँ डाँडातिर चाहिँ हेलो यहाँ पो रहेछ त खाना बनाउने ठाउँ चाहिँ दादाले त्यो माथि एउटा यहाँ बनिँदै रहेछ होइन चिकन फ्राई गर्नु हुँदै रहेछ
जेनेरेटर जोड्नु यस्तो बनाएको छ है प्रोग्राम हुने ठाउँ हल चाहिँ यो माथिदेखिको जस्तो राखेको छ नि त सिडी बनाएर यस्तो बनाएको रहेछ नि त अस्तिदेखिकै है चेयरहरू यस्तो बनाएको रहेछ ए फुल यहाँ यसरी राखेछ है ए फोटो खिच्ची हानेको ए फर्स्ट सिङ्गलीला रेडोडेन्ड्रम एन्ड बर्थ फेस्टिभल रहेछ हौ बर्थ फेस्टिभलमा चराहरू पनि पुरा देखाउनु पर्ने त्यहाँनिर है भन्नु नि ए चराहरू चाहिँ अरू उसमा केमा चाहिँ छोपेर राखेछ र चराहरू चाहिँ यता छ अरे ए चराहरू चाहिँ यो भित्र रहेछ नि त कुनै के पाउँछ बुक्कीहरू यस्तो बनाएको छ नि त है टोपीहरू पनि राखेको रहेछ यो चाहिँ साइपहरूलाई दिनु लागि रहेछ भिडियो खेल्नु लु हेर्नु यहाँ आउनु यता आउनु न फर्स्ट सिङ्गल रेडोडेन्ड्रम एन्ड बर्थ फेस्टिभल चराहरूको यति बेला चराहरूले बुन्नु लाग्छ त्यसलाई यता हौ यता होइन उयो भित्र रहेछ हौ ए हजुर ए चराहरू चाहिँ यहाँ परेछ यो गुराँसहरूको खालको गुराँसहरूको हो यहाँ चाहिँ घुमाउनुहोस् नि चराहरू यस्तो प्रजातिको चराहरू चाहिँ पाइन्छ सिङ्गलिला बर्थ फेस्टिभल यो कालिसो फिस्टाहरू रहेछ कुन केहरू रहेछ कस्तो दामीहरू ए यो त फोटो खिचे यहाँतिर होइन यहाँनिर उयो क्याम्प फायर गर्ने पनि बनाएर भएको रहेछ है गेट यसरी जग्गा जग्गामा राखेको छ चिसो जस्तो लाग्यो तर म त कस्तो चिसो चुम्बा छ हाम्रोतिर घाम लागिरहेको छैन यहाँतिर यस्तो चिसो यहाँ टेन्टहरू थापिरहेछ यहाँ चाहिँ सुप हाल्दैछ यस्तो जाडोमा चाहिँ है मोमो बनाएर यो चोखै हो चियाको रहेछ चिया कोही खान्छ म त खाँदिनँ त्यसमा मोमो र सुप यस्तो जाडोमा यहाँ माथि गैरीबासमा चाहिँ बाहिर मौसम चाहिँ एकदम जाडो भइरहेछ हो यस्तो सुप छ यस्तो सुप हो